टाइगर भदौरी जौबारी अहिले म चौबारी हिँडेको के ओहो के छ त्यहाँ भलिबल रहेछ नि त हेलो नमस्ते सबैजना सन्चै हुनुहुन्छ बबिनका युट्युब च्यानलमा स्वागत छ आज नयाँ ब्लग लिएर आउँदैछु म चाहिँ आज पहाड जाँदैछु पहाड जौबारी बुलिङटार गाउँपालिका 5 नौलपुरमै पर्छ त्यहाँ भलिबल गेम हुँदैछ र यहाँ मेरो सामानहरू प्याक भइसकेको छ त्यहाँ स्ट्यान्ड त्यहाँ पछाडि बाइक पनि रेडी भइसकेको छ म चाहिँ रेडी भइसकेको छु अब भने बाटोमा हामी हेर्नेछौँ है त त्यहाँको भ्यूहरू थ्याङ्क यू सो मच हेलो गाइज अहिले चाहिँ मुन्डे आइपुगेँ म अब चाहिँ पहाडको यात्रा सुरु हुन्छ अहिले चाहिँ म मुन्डे निकै राम्रो ठाउँ कुन चाहिँ आइपुग्नु लागि पुगेँ है माथि डाँडामा कुहिरो परिरहेको छ पक्कै पनि पोखरीतिर निकै जाडो छ हामी महसुस गर्न सक्छौँ सन्चो हुनुहुन्छ एकछिन के अरे उता जौबारी भलिबल रहेछ आज हिजोदेखि भएको त आज बल्ल आइयो कि भ्याइएर यो चाहिँ त्यहाँ पसल खोल्यो हो यो चाहिँ यसो भिजिटिङ कार्ड है यो ठ्याक्कै गोरे घुम्तीनिर हो क्या लाउरे चोकनिर हस् हस् यसो त्यतातिरको मान्छे आयो भने दिनु होला है ल गाइज म चाहिँ कुमसोटदेखि यता आइपुगेँ अहिले चाहिँ यो पाङ्रे नजिकै हामी चाहिँ यो पहिरोमा पहिला जौबारीमा आउँदाखेरि जौबारी भलिबलमै आउँदाखेरि कति 13 दिन जति मेरो बाइक चाहिँ पोखरीमा थुन्निएको थियो अनि धोबाडीतिर पनि पहिरो गएको थियो तर त्यहाँ चाहिँ 4-5 जना साथीहरूले हेल्प गरेर अनि बाइक चाहिँ काँधमा बोकेर यता ल्याइयो तर पोखरीबाट यता चाहिँ सम्भव भएन किनभने यहाँ 7 ठाउँमा पहिरो गएको रहेछ त्यस कारणले है पाहाडमा पाहाडको एकदमै माया लाग्छ मलाई होइन विशेष गरी पाहाडको पाहाडमा जतिसुकै सानो भलिबल भए पनि म चाहिँ पाहाडमा चाहिँ आउने गर्छु अनि उहाँहरूले जौबारीका भाइ दीपक मल्लले मलाई निमन्त्रणा गरेर म चाहिँ अहिले जौबारीमा हिँडिरहेको छु बाटो कस्तो छ अब साथीहरूले हेर्दै गर्नु होला है त म चाहिँ पोखरीमा आइपुग्न लागिसकेको छु निकै कुहिरो लागिरहेको छ शीतल चिसो तार्दा नि हुन्छ तपाईँहरू घर यतै हो तपाईँहरू घर यता हो तल छुट्टै हो तल पनि मागेको थिएँ कि
यता धोबाडीको यता के अरे पोखरीको मान्छेहरू गरेको थियो कि मलाई गेमतिर देख्नुभयो होला रायगढतिर जानुभएको थियो रायगढ भदौरी जौबारी अहिले म चौबारी हिँडेको कि तल पनि 100 रुपियाँ दिएको थिएँ के रायगढमा ए उहाँ भदौमा जौबारीमा भलिबल छ त्यहाँ हिँडेको कि फर्स्ट प्राइज 45,000 ल है त ल ल ए जाने ए हुन्छ हुन्छ बस्नु बस्नु पानी लिने ठाउँ यहाँ छ कि कसो हजुर जौबारी तपाईँ घर चाहिँ यतै हो धोबाडीतिरै हो पहिला एकचोटि म रायगढ आएको थिएँ क्या रायगढ अस्ति नै आएको थिएँ त्यति बेला बाटो चाहिँ अलिक राम्रो थियो अहिले अलिक बिग्रेर रहेछ है पानी आयो भने त झ्याउ हुन्छ क्या पानी आयो ए ऊ यहाँ हेर्नु नि यहाँ पहिरो जानु ला आजु ए गाह्रो छ हो यहीँ हो ए ल म पनि पानी खाएर जान्छु है ए यो कुवा नै हो है म पनि पानी खाएर जान्छु त्यसमा भर्नु यहाँको त मान्छेहरू पनि त्यही भएर होला कि कस्तो अलिक तकडा तकडा हुन्छन् है तलतिर त लास्टै गर्मी छ अरे लास्टै गर्मी छ तलतिर घाम लाग्दो त यो त पनि गर्मी भएछ अनि तलतिर झन् तलतिर झन् तपाईँहरू के मगर हो हामी सुनारी मगर हो ए म त गा मगर हो नि गा मगर ए गाहरू गाउँ छ थुप्रै छ गरुवा नचाउँछ त्यहाँ गरुवा कहिले कहिले नचाउँछ यो नाचगानमा कहिले कहिले ल हुन्छ धन्यवाद है मैले हस् म गएँ है त ल हस् हस् ओहो के छ त्यहाँ भलिबल रहेछ नि त जौबारी जौबारी हिँडेको जाउँ होइन ठिक छ ठिक छ त्यो पारी देखेको चाहिँ अर्खला है त्यो पहाडी देखेको नि त्यो अर्खला यो यतापट्टिको देखेको भदौरी भदौरीमा पनि गेममा म पहिला आएको थिएँ अब जौबारीको यात्रा म चाहिँ त्यहाँ घरमा बाइक राखेँ अब चाहिँ यता हिँडेर जाँदैछु तल
हेलो दाई, आइए हो बल्ल बल्ल यार। ठिकै छ यार, कति बेला भर्खरै हो आउँदै भर्खर आउँदै हो नि। के छ, ठिक छ? ठिक छ यार। ल है, फाइनल्ली आइयो जौबारीमा। सुनसान छ, भोलिदेखि गेम हुनेछ है। ल Thank you.